ओहायो गोजाइमास मिनासान। आज चाहिँ हामीले हिरागाना 104 वटा हुन्छ टोटल, जसमा चाहिँ हामीले 46 वटा चाहिँ पहिले नै पढिसकेको छौँ। आज चाहिँ हामीले त्यसपछि याद हुने अक्षरहरू चाहिँ पढ्न जाँदैछौँ। हजुरहरूले राम्रोसँग ध्यान दिएर हेर्नु होला है। ल जस्तै हिरागाना 46 वटा भयो भने त्यसपछि चाहिँ हाम्रो तेन है। तेन चाहिँ तपाईँको सिम्बल यस्तो हुन्छ, दुईटा डन्डी तानेको हुन्छ। यो चाहिँ 20 वटा हुन्छ, टोटल चाहिँ 20 वटा हुन्छ। राम्रोसँग ध्यान दिएर हेर्नु होला। यसमा चाहिँ हाम्रो तेन केमा लाग्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। सुरुमा तेन चाहिँ तपाईँको सुरुमा का सा ता हा। तपाईँको तेन का सा ता हामा लाग्छ। जस्तै काको 5 वटा, जस्तै का कि कु के को। त्यसै गरेर चाहिँ साको 5 वटा, सा सी सु से सो। त्यसै गरेर चाहिँ तपाईँको ताको 5 वटा, ता ची चु ते तो। त्यसै गरेर चाहिँ हाको 5 वटा, हा हि हु हे हो। भए जसरी नै चाहिँ तपाईँको अब यो चाहिँ हामीले यो हिरागानामा 46 वटामा पढ्थ्यो भने चाहिँ यसैबाट चाहिँ फेरि याद हुन्छ भनेर भनेको थिएँ मैले। जस्तै अब यो चाहिँ का भयो, यसमा चाहिँ तेन लाग्यो भने चाहिँ तपाईँको कामा तेन लाग्यो भने चाहिँ गा भनेर हुन जान्छ है। जस्तै तपाईँको गा कसरी भयो भन्दाखेरि चाहिँ तपाईँको यो का भयो, यसमा चाहिँ डबल तपाईँको तेन भनेको माथि दुईटा डन्डी राख्नुभयो भने चाहिँ यो चाहिँ फेरि 46 वटा थियो भने 41 मा याद भयो है। र चाहिँ गा हुनुहुन्छ। त्यसै गरेर चाहिँ गी गु गे गो। जस्तै अब कामा तेन लागे गा हुन्छ भने चाहिँ अब मैले गी भनिसकेको छु। यो चाहिँ कि भयो। यसमा हामीले दुईटा डन्डी तान्यो भने चाहिँ गी हुन जान्छ। यो कि भयो, सिम्पलमा तपाईँको दुईटा डन्डी तान्यो भने चाहिँ गी हुन जान्छ। त्यसै गरी चाहिँ का कि कु है, यो कु भयो। यसमा चाहिँ हामीले मैले नेपालीमा सुरुमा लेखिसकेको छु। अब दुईटा डन्डी तान्यो भने चाहिँ गु हुन्छ। त्यसैपछि यो के भयो चाहिँ तपाईँको दुईटा डन्डी तान्यो भने अब गे हुन्छ। त्यसै गरी चाहिँ तपाईँको यो को भयो, दुईटा डन्डी तान्नु भयो भने चाहिँ गो हुन्छ। त्यसपछि चाहिँ हामी साको लाइनमा जान्छौँ। सामा चाहिँ तपाईँको तेन लाग्यो भने चाहिँ जा हुन्छ है। सामा तेन लाग्यो भने जा कसरी लाग्छ भन्दाखेरि जस्तै हामीले यो चाहिँ सा लेख्यौँ, यसमा चाहिँ दुईटा डन्डी लाग्यो भने चाहिँ अब जा हुन्छ है। त्यसपछि यो सी भयो, तेन लगायो भने जी भयो। सु भयो, तेन लाग्यो भने जु भयो। यो चाहिँ जे से भयो, तेन लाग्यो जे भयो। त्यसपछि जो चाहिँ तपाईँको यो सो भयो। अब यसमा दुईटा डन्डी तान्यो भने जो भयो है। राम्रोसँग ध्यान दिएर हेर्नु होला। अब यसपछि चाहिँ हाम्रो तामा तेन लाग्यो भने चाहिँ सुरुमा दा हुन्छ। सुरुमा के हुन्छ, दा। जस्तै यो चाहिँ ता भयो, यसमा तेन लाग्यो, दा भयो है। अब त्यसपछि यो पनि जी नै हुन्छ। ची भयो, तेन लाग्यो, जी भयो। त्यसपछि चाहिँ तपाईँको यो जु हुन्छ। यो चु भयो,
यसमा तेन तेन लाग्यो जु भयो। त्यसपछि तपाईँको तेमा तेन तेन लाग्यो भने चाहिँ दे हुन्छ। यो ते भयो, तेन तेन लाग्यो दे भयो। तपाईँको त्यसपछि दो हुन जान्छ। यो चाहिँ तपाईँको तो भयो, तेन तेन लागेपछि दो भयो है। यहाँ पनि जिजु छ, यहाँ पनि जिजु छ। यसको अहिले एकछिनमा मैले चाहिँ डिफ्रेन्ट हजुरहरूले भनिहाल्छु है। पहिला सुरुमा यता जाऊँ। यसपछि चाहिँ हा, हामा तेन तेन लाग्यो भने चाहिँ तपाईँको बा हुन्छ। हामा तेन तेन लाग्यो भने बा। जस्तै यो चाहिँ हा भयो, यसमा चाहिँ हामीले तेन तेन लगाएपछि अब बा भयो है। त्यसपछि बी, अब यो हि भयो, यसमा चाहिँ तपाईँको तेन तेन लगायो भने बी भयो है। त्यसपछि बु, यो चाहिँ फु भयो, हजुरको यसमा तेन तेन लाग्यो भने चाहिँ बु हुन्छ। त्यसपछि तपाईँको यो बे भयो, हे भयो, तेन तेन लागेर बे भयो। अनि त्यसपछि तपाईँको यो बो भयो, हजुरको यो चाहिँ सुरुमा हो छ, अब तेन तेन लागेर चाहिँ बो भयो। अब यसमा चाहिँ बा बी बु बे बो, यो चाहिँ तपाईँको फु भए पनि चाहिँ तपाईँको बु नै भन्ने कन्टिन्यू बा बे बु बे बो नै भनेर भन्छौँ। र यसमा चाहिँ मैले डिफ्रेन्ट छुट्याइहालेँ। यसमा र यसमा जिजु जिजु आएको छ है। यसमा डिफ्रेन्ट भनेको चाहिँ तपाईँको यो साको लाइनको जिजु चाहिँ तपाईँको एकदमै म्याक्सिमम युज हुन्छ। जुन 100मा चाहिँ तपाईँको 100वटा वर्डहरू छ भने त्यसमा चाहिँ लगभग 95% चाहिँ तपाईँको साकै लाइनको जिजु युज हुन्छ भने तपाईँको ताको लाइनको जिजु चाहिँ तपाईँको रियरमा युज हुन्छ है। अब यसमा चाहिँ जेड युजु र जेआई जु भनेर युज गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ डियु डु पनि चाहिँ युज गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा वर्डहरू आउँदाखेरि चाहिँ नर्मल्ली चाहिँ हामीले जिजु जिजु भनेर पढ्छौँ। यो चाहिँ तपाईँको N5मा लगभग रियरमा एउटा दुईटा चाहिँ वर्डहरू भेटिएला। यसको जिजुको चाहिँ तपाईँको वान लेसनदेखि चाहिँ तपाईँको 25 लेसनसम्म, नभए चाहिँ मिनिङमा भेट्नु हुँदैन। र यो चाहिँ म्याक्सिमम जिजु आउँदा बित्तिकै हजुरहरूले चाहिँ साको लाइनको जिजु युज गरिदिनु होला। चाहिँ म्याक्सिमम चाहिँ साको लाइनको जिजु युज हुने भएको भएर यसको डिफ्रेन्ट चाहिँ यही नै छ। र यो चाहिँ हामीले थप 20वटा वर्डहरू एड भएको छ। र यसपछि चाहिँ हामीले मारु पढ्छौँ है। यो चाहिँ 20वटा भयो भने चाहिँ तपाईँको मारु भनेर पढ्छौँ। मारु चाहिँ तपाईँको गोलो हुन्छ। यो चाहिँ 5वटा हुन्छ। मारु चाहिँ गोलो हुन्छ, 5वटा हुन्छ। यसमा चाहिँ मारु चाहिँ हामा लाग्छ। हामा मारु लाग्यो भने तपाईँको पा हुन्छ। हामा मारु लाग्यो भने पा। जस्तै सिम्पली तपाईँको यो हा भयो। अब यसमा चाहिँ मारु लाग्यो भने यो चाहिँ पा है। तपाईँको यो हि भयो, मारु लाग्यो भने पी। यो चाहिँ फु भयो, मारु लाग्यो भने पु। यो चाहिँ हे भयो, मारु लाग्यो भने पे। यो चाहिँ हो भयो, मारु लाग्यो भने फो। जस्तै पा पी पु पे पो। ल आजलाई हामीले यति नै गर्छौँ। तेन र मारु चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नु होला, राम्रोसँग प्र्याक्टिस गर्नु होला। यसलाई चाहिँ लेख्दाखेरि सुरुमा तपाईँहरूले 5वटा कण्ठ पार्ने। जस्तै हिराघान, जस्तै काको लाइनमा चाहिँ तपाईँको कामा तेन तेन लाग्यो भने गा हुन्छ भनेर काके कुके को गर्ने, त्यसैमा चाहिँ गागी गुगे गो गर्ने है। त्यसै गरेर चाहिँ तपाईँको आज 25वटा वर्ड पढेको छौँ। सबैले राम्रोसँग एकैचोटि पढेर चाहिँ कण्ठ गर्न होला। हस्, धन्यवाद।